It's an AP1 presentation. Oppo F7 25 megapixel AI powered selfie. Welcome! Thank you so much, contestants. स्वागत छ पूर्णाङ्क सरलाई हाम्रो यस बुगी उगीको मञ्चमा। दर्पण छाया जुन चाहिँ गीत आज पनि हाम्रो मानस पटलमा ताजै छ। उहाँ स्वयं कोरियोग्राफर आज हामी माझ हुनुहुन्छ एज अ गेस्ट जज। र त्यसै गरी वुड लाइक टु वेलकम अन स्टेज आवर जजेस दिलीप राय माझी एन्ड प्रियङ्का कार्की। दर्पण छायामा दिलीप सरलाई पनि उहाँले डान्स सिकाउनु भएको। दिलीप सरको त गुरु नै भन्दा नि हुन्छ। आज सरसँग बुगी उगीको स्टेजमा हामी पनि भेट्न पायौँ, अत्यन्तै खुसी छौँ। कन्टेस्टेन्ट खुसी? आज हामी 12औं एपिसोडमा छौँ र आज हामी छान्दैछौँ हाम्रो टप 10। हाउ डु यु फिल सर हाम्रो कन्टेस्टेन्टहरूको लागि केही दुई शब्द? सबभन्दा पहिला म डान्सरहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। यु आर द रियली ग्रेट डान्सर। तपाईँले सरले मलाई यहाँ टच गर्नुभएको छ। बेस्ट अफ लक। पूनम राई सर मेरो टिचर हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ र आज मैले सँगै यहाँ सरसँग चाहिँ नि आज जजमेन्ट गर्ने मौका पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। त्यहाँमाथि प्रियङ्कासँग पनि सँगै हुनु पाउँदा अझै बढी खुसी लागेको छ। तपाईँले मेरो फिल्ममा फाइट साइट पनि हेर्ने गर्नु भएको छ कि छैन? अब दिनेश भाइ हेरेको थियो तपाईँ त गुड्डा लखडा फिल्लीले कुदेको हजुर नि होइन? तपाईँले त्यो हेर्नु भए मलाई यहाँ मेरो हात फाल्नुहुन्थेन कि? दर्पण छाया मेरो वान अफ माई फेभरेट फिल्म्स हो र लहनाले जुरायो कि गीत त अब आइम स्योर सबै उहाँहरूको पनि सबैको फेभरेट गीत होला। इनफ्याक्ट 2005 मा मिस टिन नेपाल हुँदाखेरि पनि मैले यही गीतमा नृत्य प्रस्तुत गरेको थिएँ र म मिस ट्यालेन्ट पनि भएको थिएँ त्यो त्यो कन्टेस्टमा। र त्यसपछि पनि धेरैचोटि मैले लहनाले जुरायोमा त एकदमै धेरैचोटि मैले नृत्य प्रस्तुत गरिसकेँ। आशा छ एक दिन उहाँले मलाई पनि कोरियोग्राफ गर्नुहुन्छ होला। प्रियङ्का तिमीले त्यत्रो पटक डान्स गरेर आएछ लहना कि जुरायो भनेर, त्यो नाच्दाखेरि म दिमागमा आउँदैन थियो। मैले दर्पण छाया गोपी कृष्ण हलमा गएर एटलिस्ट 25 चोटि हेरेको होला होइन। अनि त्यो अब त्यतिखेर म सानै थिएँ नि त, तपाईँ पो हिरो भइसक्नु भएको थियो होइन? म एकदम आउट अफ द लिग भइसकेँ म। अनि पहिलोचोटि होला त्यति धेरै पटक एउटै नेपाली फिल्म हेरेको। अनि त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कस्तो राम्रो नाच्ने एक्टर, कस्तो राम्रो एक्सप्रेसन दिने भन्ने। भरे आज त तपाईँसँगै उभिरहेको छु म। कस्तो भाग्य मेरो। अब पछि लाग्यो दुईजना। Well, thank you so much, judges, and it's an honor to have you out here. धेरै धेरै धन्यवाद। दिनेश, आज काम विशेषले कविराज सर हामी माझ हुनुहुन्न। नमस्ते, म कविराज गहतराज। आजको एपिसोडमा म तपाईँहरू माझ हुन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। बटम 2 मा पर्नुभएका प्रतिस्पर्धी र वाइल्ड कार्डबाट एन्ट्री हुनुभएका प्रतिस्पर्धीले आज बेस्टभन्दा बेस्ट दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र अल द बेस्ट। नेक्स्ट एपिसोडमा म तपाईँहरू माझ अवश्य हुनेछु। बुगी उगी बु।
तर हामीसँग हुनुहुन्छ हाम्रो गेस्ट जज पुनाङ राई सो कन्टेस्टेन्ट्स वी आर अल सेट एन्ड अल रेडी आज हुँदैछ तपाईँहरूको टप 10 एनाउन्समेन्ट सुरुवात गर्दैछौँ हाम्रो कार्यक्रम बटम 2 को एनाउन्समेन्टका साथ र बटम 2 मा पर्नुभएका कन्टेस्टेन्टहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ आज वाइल्ड कार्डबाट इन्ट्री हुने 4 जना अन्य प्रतिस्पर्धीहरूसँग तर त्योभन्दा अगाडि म स्टेजमा निम्त्याउन चाहन्छु दिनेश एकैछिन है रिजल्ट मैले भित्रै हालेँ जस्तो म एकचोटि भित्र लिएर आउँ कि क्या हो ए हस् है मलाई अघि नै थाहा थियो कन्टेस्टेन्टलाई हँसाउँदै गरेन कि यो मुख हेरेन उनीहरूको के भएको तपाईँहरूको मन स्माइल म 5 मिनटमा को जाँदैछन् त 2 जना बटम 2 मा दिलीप सर तपाईँले यसो छेउबाट हेर्दै जाँदा पनि थाहा हुन्छ दिनेश यो किन फरक छ थाहा छ आजको एपिसोड किनकि योभन्दा अगाडिको 11 वाला थियो 12 थियो त्यही भएर फरक छ ओके आइसक्यो आइसक्यो आई हेभ द रिजल्ट्स गाइज अब नाम लिन गइरहेको छु कन्टेस्टेन्ट रेडी आतिश जैरो कविता नेपाली शुभम भुजेल सागर मगर मनिष नेपाली सृष्टि महर्जन आज तपाईँहरू 6 जना मध्ये 2 जना पर्नुभएको छ बटम 2 मा डुओ पर्फर्मेन्स गर्दाखेरि तपाईँहरूलाई इन्डिभिजुअली मार्किङ गरिन्छ र त्यसै गरी तपाईँहरूको 2 जनाको ग्रुपमा कोअर्डिनेसन कस्तो छ त्यो पनि हेरिन्छ सो म पहिलो नाम लिन गइरहेको छु र यो नाम परेको छ बटम 2 मा आतिश कविता शुभम सागर मनिष एन्ड सृष्टि आज रेड सोफामा आफ्नो आसन ग्रहण गर्दै हुनुहुन्छ आतिश जैरो आतिश यु आर इन बटम 2 र अहिले हामीसँग बाँकी हुनुहुन्छ स्टेजमा शुभम भुजेल मनिष नेपाली सागर मगर कविता नेपाली र सृष्टि महर्जन र बटम 2 मा पर्नुभएको छ मनिष नेपाली शुभम भुजेल सागर मगर कविता नेपाली र सृष्टि महर्जन र त्यसै गरी प्रगति पुन प्रतिष्ठा पौडेल सरोज मोक्तान र रबिन भुजेल कङ्ग्रेचुलेसन गाइज तपाईँहरू टप 8 मा हुनुहुन्छ टप 10 को टप 8 पोजिसन तपाईँले सिक्योर गर्नुभएको छ बधाई छ यहाँहरूलाई तपाईँले आफ्नो स्थान सुरक्षित बनाउनु भएको छ टप 10 को लागि स्टेजमा हुनुहुन्छ आतिश जैरो र मनिष नेपाली उहाँहरू बटम 2 मा पर्नुभएको छ र आज उहाँहरूलाई जोइन गर्दै हुनुहुन्छ हाम्रो 4 जना वाइल्ड कार्डबाट इन्ट्री हुनुभएका प्रतिस्पर्धीहरूले सो लेट्स वेलकम आवर भेरी फर्स्ट कन्टेस्टेन्ट फ्रम वाइल्ड कार्ड र उहाँ हुनुहुन्छ सञ्जय लामा सञ्जय लामा टप 12 बाट तपाईँको यात्रा अन्त्य भएको थियो तर आज फेरि यु आर ब्याक कङ्ग्रेचुलेसन्स र त्यसै गरी म स्टेजमा निम्त्याउन चाहन्छु धरानबाट रेशमा राई रेशमा राई सो हाम्रो फर्स्ट एलिमिनेसनबाट बाहिरिनु भएको थियो तपाईँ तर यु आर ब्याक आज एकदमै कालीको अवतारमा हुनुहुन्छ उहाँको प्रस्तुति हेर्न बाँकी नै छ सो कङ्ग्रेचुलेसन तपाईँलाई पनि अब हाम्रो रिमेनिङ 2 जना प्रतिस्पर्धीलाई वेलकम गरिदिउँ न त पक्कै पनि काका मलाई पनि एकदमै हतार भइरहेको छ कि यो नाम लिनको लागि टप 18 कन्टेस्टेन्ट छानिसकेपछि छुटाउनै नहुने यस्ता प्रतिभा आज वाइल्ड कार्डबाट हाम्रो साथमा आउँदै हुनुहुन्छ काठमाडौँबाट हुनुहुन्छ मलिन तामाङ मलिनको साथमा वाइल्ड कार्ड इन्ट्री गर्दै हुनुहुन्छ एकदमै ब्युटिफुल धरानबाट हुनुहुन्छ सरू पोखरेल सरू वेलकम र आज प्रस्तुति दिनलाई एकदमै रेडी सो अल द बेस्ट सबैजनालाई
सागर, सृष्टि, प्रगति, कविता, शुभम, प्रतिष्ठा, सरोज र रबिन भुजेललाई धेरै धेरै बधाई आफ्नो स्थान सुरक्षित बनाउनु भएकोमा द टप 10। र त्यसै गरी रेड सोफामा रेशमा, सरू, सञ्जय, मलिन, मनिष र आतिश, तपाईँहरूलाई अल द बेस्ट। दिस इज द लास्ट चान्स। बिफोर वेलकमिङ आवर कन्टेस्टेन्ट दिलीप सर, प्रियङ्का म्याम, त्यसै गरी हाम्रो गेस्ट पुनम सर, सरले अलिकति हाम्रो कन्टेस्टेन्टहरूको हौसला बढाइदिनको लागि दुई शब्द केही बोलिदिनुहुन्छ कि? मनदेखि नाच्नुहोस्, तपाईँहरूले मेहनत गर्नुहोस् होइन। जजले तपाईँलाई केही कम्प्लेन गर्नुभएको छ त्यसलाई ध्यान दिनुहोस्, मनमा राखेर स्टेजमा आउनुहोस्। तपाईँलाई सबैलाई बेस्ट अफ लक, राम्रो हुन्छ। सो फर्स्ट अफ अल हाम्रो टप 10 मा 8 जनाले जुन आफ्नो पोजिसन सिक्योर गर्नुभएको छ त्यसको लागि कङ्ग्रेचुलेसन्स। अनि सेकेन्डली चाहिँ जतिजना पनि आज बसिरहनु भएको छ रेड चेयरमा, सो कसैलाई हामीले पहिल्यैदेखि चिन्थ्यौँ, कसैसँग हाम्रो जर्नी सुरुमै एन्ड भयो, कोही आज बल्ल बटम 2 मा पुग्नु भएको छ भने दुईजनालाई हामीले फर्स्ट टाइम देख्दैछौँ। सो आज चाहिँ एज अ जज चाहिँ म के भन्छु भने आज हामीले तपाईँहरू 6 जनाको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ यो कुनै पनि कुरा म्याटर हुँदैन, यो चाहिँ म भन्छु कि कसलाई हामीले कुन लेभलमा चिन्छौँ या चिन्दैनौँ। सो ओन्ली बेस्ड अन यो पर्फर्मेन्स चाहिँ आज हामीले दुईजनालाई सेलेक्ट गर्छौँ। सो गिभ यु बेस्ट पर्फर्मेन्स अन स्टेज टुडे अल 6 अफ यु, र जसले सबैभन्दा दमदार पर्फर्मेन्स दिनुहुन्छ ओन्ली बेस्ड अन यो पर्फर्मेन्स एन्ड नथिङ एल्स आजको रिजल्ट चाहिँ हामी अनाउन्स गर्छौँ। अल द बेस्ट। दिलीप सर, पछिल्लो रोमा बस्नुभएका भाइ बहिनीहरूलाई सबैजना खुसी हुनुहुन्छ, उहाँहरूलाई बधाई छ भने अघिल्लो लेभलमा बस्नुभएका जुन रेड सोफामा बस्नुभएका भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो आजको दिन छ, तपाईँहरूको देखाउनुहोस् आफ्नो बेस्ट, ज्यान लगाएर डान्स गर्नुहोस्। गुड लक। सुरुवात गरौँ अब हाम्रो डान्सको युद्ध सुरु गरौँ होइन? सुरुवात प्लिज प्लिज। प्राप्त गर्नु छ उनीलाई डान्स प्रतिको सोचमा विजय। वाह वाह दिनुपर्छ आज। वाह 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 वाह। डान्समै देख्छन् आफ्नो भविष्य, आउँदैछन् जनकपुरका सञ्जय बो। हेलो, हाई, नमस्ते, मेरो नाम सञ्जय लामा। तपाईँहरूले मलाई चिन्नुहुन्छ होला, मैले आफ्नो फुल इन्ट्रोडक्सन दिनु पर्दैन होला। साइड लाग अब यो लाउरे सोल्टाले दिन्छ आफ्नै लोकल स्टाइलमा। म आउट हुनुको कारण चाहिँ मेरो लेफ्ट लेगमा चाहिँ इन्जुरिङ भएको थियो। सो हामीले एरियल भन्ने एउटा फ्लिप हान्नुपर्ने थियो इन्डिङमा, जुन चाहिँ मैले र सृष्टि बहिनीले गरेको थिएँ। लास्ट टाइममा आउँदाखेरि चाहिँ मेरो लेगमा जस्ट पेन भयो, चाहेको अनुसार चाहिँ हामीले इनर्जी दिन सकिनँ। सो मेरो त्यही कारण पनि त्यही हो, लेग इन्जुरिङ भएर हो। सञ्जय लामा एलिमिनेटेड। रित्तो रित्तो छुमा छैनन् बाँकी कुनै। आगामीको दिनमा योभन्दा राम्रो गर्न सक्छु भनेर चाहिँ गइसकेपछि पनि प्र्याक्टिस एकदम हार्डवर्क गरेँ र झन् यो वाइल्ड कार्डको लागि मलाई बोलाइसकेपछि त म त्यसको डबल प्र्याक्टिस, धेरैभन्दा धेरै प्र्याक्टिस गर्न लागेँ। कन्टेस्टेन्टहरू पनि सबैजना एकदम स्ट्रङ छ, उनीहरूलाई हराउनको लागि अब आफू पनि स्ट्रङ भएर बस्नुपर्छ। होप्स कि अब तपाईँहरूलाई मनपर्छ होला मेरो कोरियोग्राफी। आमा यो कस्तो चिज हो? आमाको माया र ममता नभई हामी खुसी बस्न नसकिने यो कस्तो ममता हो के तपाईहरूलाई थाहा छ? बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा छि त्यसबारे बादलमा हेरिरहेछु। आमा, के तपाईँ हो? ओ बाबु, आशा त मनमा थियो, तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा, तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। आमा, मेरी आमा, मेरी आमा, मेरी आमा।
our entryबाट first performer Sanjay Lama. Would like to start off with Priyanka ma'am. Hi Sanjay, कस्तो Hello, फिल ma'am. हुँदैछ to be back on the stage? खुसी भन्दा नि बढी डर लागिरहेछ यहाँले आज एकदमै मिठो ओपनिङ गरिदिनु भयो सोको थ्याङ्क यू सो मच म्याम एकदम धेरै सानो मोमेन्ट्सहरू थियो तपाईँको डान्समा जुन एकदमै हार्ट टचिङ थियो त्यो सुरुमा सूर्यको किरण गरेको पार्ट त्यसपछि तपाईँले त्यो डेलिभरी गर्नुभएको पार्ट एकदमै तपाईँको फिनिसिङ एकदम राम्रो थियो आज थ्याङ्क यू सो मच म्याम एकदमै क्लियर थियो हरेक स्टेपलाई तपाईँले होल्ड दिनुभयो स्टे दिनुभयो अतालेर नाच्नु भएन होल एक्जिक्युसन राम्रो थियो सो इट वाज सो गुड टु सी यु अन स्टेज टुडे सो लेट्स सी के हुन्छ तर फ्रम माई साइड इट वाज अ भेरी गुड पर्फर्मेन्स थ्याङ्क यू सो मच म्याम जसरी तपाईँले चाहिँ नि रोमान्टिक गीतहरूमा जसरी रमाइलो हाँसेर नाच्ने गीतहरूमा तपाईँ बहुत न्याय गर्नुहुन्छ बहुत न्यायपूर्ण रूपले तपाईँले आफ्नो पर्फर्म दिनुहुन्छ त्यस्तै गरेर तपाईँले चाहिँ एउटा साथसँग पनि आफ्नो पूर्ण रूपले न्याय दिनुभएको छ तपाईँले राम्रो गर्नुभएको छ अब हेर्दै जाउँ सबैको प्रस्तुति हेरौँ अल द बेस्ट थ्याङ्क यू सर Thank you so much, sir. Sir. सञ्जय भाइ तिमीले फेरि चान्स पाएको रहेछ होइन तिमीले साँच्चीकै आमाको आशीर्वाद पाएको छ तिमीले अल द थ्याङ्क यू बेस्ट सर म्याम सर तपाईँहरूसँग चाहिँ अब आजको दिनमा सेभ हुन्छ हुँदैन थाहा छैन होइन तर लास्ट टाइम चाहिँ तपाईँहरूसँग हक गर्न मन छ मलाई Thank you so much. एकचोटि सञ्जयको लागि डान्समै आफ्नो भविष्य देख्ने सञ्जय लामाको बुगी वुगीको यात्राले निरन्तरता पाउँछ या पाउँदैन त्यो हामी सोको अन्त्यमा थाहा नै पाउनेछौँ दिनेश अब हामी अर्को प्रतिस्पर्धीलाई बोलाउने कि के छ यार ए होइन मैले अर्कै प्लान गरिसकेको छु कस्तो के छ प्लान ब्रेक Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. Welcome back. यो हो Oppo Selfie Expert and Leader presents Boogie Woogie powered by Mirror TV, sponsored by Current Noodles र म हुँ होस्ट अजय गुरुङ यो के भयो अहिले भर्खरै यहाँ That was a very wonderful opening. Thank you so much. दियो नि केटाले आज अब मेरो नामै भन्नुभयो अजयजी भनेर हैन अजय गुरुङ भनेर आफ्नो नाम भन्न बिर्सिने मैले अजय गुरुङ भनेपछि त म दिनेश काफले भन्नु परेन यस्तो यस्तो दिएर यस्तो दिनु परेन ल हामी धेरै कुरा नगरौँ डान्समै रमाउने छ उनको बानी हरेक पटक गर्छन् यही मात्र विश डान्सका लागि वान पिस आउँदैछन् आर्टिस्ट बु म आफ्नो संसारमा हराएको मान्छे न मलाई तिम्रो परवाह छ न त उसको नै न मलाई लोभ छ न ईर्ष्या तिमीलाई जस्तो त्यही पनि पछि किन छाड्दैनौ मेरो सबैले भन्छन् मलाई म त भइसके पागल मलाई यो जिन्दगीले छोट दियो गनगनी कहिले चोट दियो आफ्नो भनी कहिले चोट दियो पराई बानी मलाई यो जिन्दगीले चोट दियो गनगनी नबिज्ने गरी आँखैमा बसी डरै छन् सुखमा हुन्छन् आफन्त सबै दुःखमा साथ छोड्दा रहेछन् यो दुनियाँको रीति नै यस्तो बलेको आगो ताप्दा रहेछन् दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि
भन्दथे जसले मलाई भाग्यमानी दिएनन् साथ दुई पाइला पनि मलाई यो जिन्दगीले चोट दियो गनगनी 1 2 3 4 ए यो त यहाँ आइसकेछ ल ल हिँड छिटो दबाई खाना छिटो छिटो थ्याङ्क यू सो मच डक्टर डाक्टर साहब तपाईँ अब हामी नै केयर गर्छौँ मैले सो प्रियङ्का म्याम हाई आतिश हेलो आतिशको पर्फर्मेन्स पछि म एक प्रकारले अलिकति स्पिचलेस पनि भएको छु होइन आई थिङ्क मैले आतिशको पर्फर्मेन्सेसहरू देखेको मध्येमा दिस इज वान अफ यर बेस्ट पर्फर्मेन्स यस्तो सेन्सिटिभ टपिक जसमा तपाईँले भरपूर्ण अब हुन्छ नि एउटा फेसियल एक्सप्रेसन पनि दिइरहनु पर्ने थियो बिकज हामीलाई तपाईँले कन्भिन्स गर्नुपर्ने थियो कि तपाईँ एउटा मेन्टल असाइलममा हुनुहुन्छ होइन र एट द सेम टाइम यस्तो कम्प्लिकेटेड स्टेप्स थियो तपाईँको धेरै जस्तो त्यो भन्छु म आज तर तपाईँले यति इजको साथमा गर्नुभयो आज है म अघिदेखि लेखिरहेको थिएँ तपाईँको राम्रो राम्रो मोमेन्ट्सहरू होइन लेख्दा लेख्दा अब म आई लस्ट काउन्ट के त्यति धेरै राम्रो प्रस्तुति थियो तपाईँको आज है अल द बेस्ट हाई आतिश आई लभ यु यार आई लभ यु टु लभ यु टु सर तपाईँ मेरो आँखामा हुनुहुन्थ्यो हजुर बिस्तारै दिमागमा बस्नुभयो हजुर यसपालि त मनमै बस्नुभयो यार थ्याङ्क यू ओके हजुर यति गहिरो यस्तो डुबेर आतिशले पर्फर्म गर्नुभयो नि हामीलाई तपाईँ त डुब्नु भयो हामीलाई सबैलाई खर्लप्पै पारेर डुब्नु भयो नि आतिश तपाईँ यहाँ ओके अल द बेस्ट थ्याङ्क यू अलर्ट सर थ्याङ्क यू एकछिन म एकचोटि त्यहाँ एकछिन हक गर्छु ल थ्याङ्क यू अलर्ट सर थ्याङ्क यू सो मच दिलीप सर रियली तिम्रो स्टेपमा यति क्लियर छ हजुर यति ग्रेसफुल छ तिम्रो स्टेपमा ओके तिम्रो एट्र्याक्सन छ तिम्रो स्टाइलिस छ डान्समा हजुर रियली म तिमीलाई एउटा गुड लक दिउँ मेरो डान्सको स्टेपको आतिश हामी सोको अन्त्यमा थाहा पाउनेछौँ तपाईँको यात्रा अगाडि बढ्छ या बढ्दैन अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो अर्का प्रतिस्पर्धीलाई घर धरान डान्समै छ यिनको परान वाह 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 लाग्छ यिनलाई डान्समै केही नयाँ गरौँ आफ्नो धैर्यतालाई बाँधेर राखेर आउँदै हुनुहुन्छ धरानबाट हाम्रो आफ्नै स्वरूप नमस्ते मेरो नाम स्वरूप पोखरेल घर धरान म 23 वर्षकी भए बुगी बुगी डान्स कम्पिटिसन वाइल्ड कार्ड एन्ट्रीको लागि एकदमै धेरै एक्साइटेड छु कम्पिटिसन टप भइरहेको छ त्यसैले अहिले म वाइल्ड कार्ड एन्ट्रीको लागि एकदमै धेरै प्रिपेयर भएर बसिरहेकी छु बुगी बुगीको पार्टिसिपेटहरूको लेभल एकदमै धेरै हाई भइसकेको छ त्यसैले त्यही अनुसार म पनि आफ्नो डान्स प्रिपेयर गरिरहेकी छु र उहाँहरूलाई टक्कर दिनेछु बुगी बुगी म जहिले पनि टिभीमा हेर्ने गर्थेँ र त्यो स्टेजमा कहिले म डान्स गर्न पाउँछु भनेर सोच्थेँ र आज मैले त्यो मौका पाइरहेको छु र त्यो मौका म खेर जान दिदिनँ डियर जजेस एन्ड अडियन्स फाइनली वाइल्ड कार्डको दिन पनि आयो अब देख्नुहुन्छ स्वरूप पोखरेल को हो भनेर गर्छु जादु सच्चता भरि जाओस् आओ साथु मर्छन्
हजारौं एक छिनकाइको भर लुट्न आएको हो यहाँ मेरो यो सहर मर्छन् हजारौं एक छिनकाइको भर लुट्न आएको हो यहाँ मेरो यो सहर काम मेरो मनमा छ काम तन तनमा भोक मिर्छु यसको आज भोलि उसको पाली औखती मसँग छ मेरो नाम काली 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 मेरो नाम काली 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 मेरो नाम काली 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 मेरो चाल कसिलो बोली मिठो मन खोली छिटो रसाउँछ उठ्यो रसिलो मेरो छिम छिम परेली झिप्याए भने गाह्रो पर्छ अनेक जोगाउन चुली टसिलो काली तिम्रो मखमली त्यो जोवन साँच्ची नराख लुट्छ साराको धन काली तिम्रो मखमली त्यो जोवन साँच्ची नराख लुट्छ साराको धन काम मेरो मनमा छ काम तन तनमा कामकै जमाना त पाप यो यौवनमा भोक मिर्छु यसको आज फल्ने उसको पाल्ने उक्ति मसँग छ मेरो नाम काली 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 मेरो नाम काली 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 मेरो नाम काली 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 मेरो नाम काली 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 ल भन्नुस् यो कालीको टप 10 मा स्पट फिक्स होइन त I would like to start off with Priyanka ma'am. यहाँले कलिउड चलचित्रको मेरै गीतमा प्रस्तुति देखाउनु भयो होइन सो फर्स्ट अफ अल चाहिँ यो गीतमा पर्फर्म गर्न एकदमै गाह्रो छ मलाई पनि थाहा छ यो कुरा सो त्यसको लागि पहिला जोरदार ताली तपाईँलाई किनभने यति फास्ट छ यसको बिट सुटिङ गर्ने बेलामा हामीलाई पनि एकदमै गाह्रो भएको थियो 4 नाइट्स सुट गरेको हामीले यो गीत चितवनमा होइन यहाँको एक्सप्रेसन्सहरू यहाँको टाइमिङहरू एउटा मात्रै पार्टमा तपाईँले त्यो भुइँमा लास्टतिर गर्दाखेरि चाहिँ तपाईँको स्टेप्स एउटा दुइटा अलिकति कन्फ्युज जस्तो देखिएको थियो होइन त्यहाँ चाहिँ अलिकति फास्ट भएर हो कि तपाईँले क्याचअप गर्न नसक्नु भएर हो कि तर फेरि मैले भनिहालेँ यति फास्ट छ यो गीत डान्स गर्नको लागि तपाईँको लागि पहिलोपटक हो एकदमै रमाइलो गरेर नाच्नुभयो सो लेट्स सी के हुन्छ तर एकदमै राम्रो प्रेजेन्टेसन तपाईँले गीतलाई एकदमै पूर्ण रूपले न्याय दिनुभएको छ फुल एनर्जीका साथ थ्याङ्क यू फुल एक्सप्रेसनका साथ सबै उहाँले भनिसक्नुभयो फेरि के भन्नु एउटा कुरा भन्न चाहन्छु तपाईँलाई म यदि यो बुगी उगीको स्टेज एउटा सुन्दर वन हो भने तपाईँ त्यो सुन्दर वनमा नाच्ने एउटा सुन्दर मयूर हो थ्याङ्क यू अति नै निकै राम्रो मन छुने पर्फर्मेन्स अल द बेस्ट थ्याङ्क यू सो मच पूनम सर मलाई एकचोटि तपाईँलाई त्यो स्टेप गरेर देखाउनुहोस् न त्यही बसेर ओके गिभ इट फर सरो ओ लभली तपाईँले जुन स्टार्टिङमा जुन स्पिडमा नाच्नु भएको थियो एन्डिङसम्म त्यही स्पिडमा जानुभयो यो धेरै गाह्रो छ यो यति फास्ट छ यसमा यो लिप्सिङमा यो गीतमा होइन रियली वन्डरफुल यु आर द ग्रेट डान्सर थ्याङ्क यू सर थ्याङ्क यू थ्याङ्क यू सो मच सर हाम्रो टप 18 कन्टेस्टेन्ट बाहेक छुट्याउनै नहुने प्रतिस्पर्धी सरू पोखरेलको प्रस्तुति त यहाँले हेरि नै हाल्नुभयो ओके सो वी आर हेडिङ टुवर्ड्स आवर ओपो ब्रेक एन्ड वी विल बी ब्याक टिल देन कीप डुइङ बुगी वुगी बो Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. Welcome back. हेर्दै हुनुहुन्छ ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी पावर बाई मेरो टिभी र स्पोन्सर बाई करेन्ट तयारी चाउचाउ र अब हामी स्टेजमा निम्ति आउँदैछौँ फर्स्ट एलिमिनेसनबाट हामीसँग बिदा मागेर जानुभयो कि स्टेजमा चढ्नु मात्रै पर्छ यिनी सबैतिरबाट सुरु हुन्छ हाई हाई वाह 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 स्टेजमा चढ्नु मात्रै पर्छ यिनी सबैतिरबाट सुरु हुन्छ हाई हाई धरान की चेली रेशमा राईबो नमस्कार मेरो नाम चाहिँ रेशमा राई म चाहिँ धरान 15 बाट म
म यहाँबाट आउट भएपछि जब धरान पुगेँ तब मैले अब अलिकति आफूलाई डिफ्रेन्ट पाएँ किनभने चिन्ने मान्छेले त चिनिराख्नु भएको थियो मलाई होइन तर कतिपय नचिनेको मान्छेले पनि तिमी त बुगी बुगीमा थियौ होइन भनेर चिन्नु भयो त्यसमा मलाई एकदम खुसी लाग्यो र जतिजना पनि मलाई नराम्रो सोच्नुहुन्थ्यो पहिले उहाँहरूको सबैको अहिले चेन्ज पाएको छु मैले जब मलाई वाइल्ड कार्ड इन्ट्रीको लागि फोन आयो तब यति धेरै खुसी भयो कि मैले जुन म मोबाइलमा बोल्दै थिएँ मोबाइल पनि राखेर उफ्रिन थालिरहेको थिएँ खुसीको सिमाना नै थिएन कि मेरो अहिलेसम्म मैले आफ्नो बेस्ट दिन पाएको छुइनँ त्यसमा मलाई धेरै नै दुःख लागिरहेको थियो र फेरि पनि मैले जस्ट आफ्नोदेखि बेस्ट दिने मौका पाएको छु वाइल्ड कार्ड इन्ट्री मार्फत र म मेरो बेस्ट दिनेछु अडियन्स जजहरूको मन जित्नेछु र टप 10 मा आफ्नो नाम सुरक्षित राख्नेछु मार्ग पनि काली लक्ष्य पनि काली त्याग पनि काली कण पनि काली ब्रह्माण्ड पनि काली अन्त पनि काली आरम्भ पनि काली गौरी पनि काली मोहु महाकाली Let's start with the judges. असत्यमाथि सत्यको जित भनेर जुन काली माको एउटा रिस संसारमा योभन्दा ठुलो रिसै छैन रे क्या त्यो रिस त्यो आवेग बोकेर जुन कन्सेप्टमा तपाईँ ताण्डव नृत्य देखाउनु भयो नि हाम्रो देशमा वास्तवमै सयौँ वर्षदेखि यो अलिक तान्त्रिक विधिबाट पनि यो डान्स गर्ने गर्छन् तपाईँलाई थाहा छ कि छैन त्यो उग्र रूपले साँच्चीकै मन छोयो र म तपाईँसँग साँच्चीकै एउटा अवसर त्यो मुमेन्ट छ नि जुन घुम्ने मुमेन्ट सँगै गर्छु है दिलीप सर यताको कालीसँग कुरा गर्न उताको काली
अब यता ढौनु पनि काली यता माया गर्ने काली म ढौनी पर्ने गाडीलाई ढोगेर आइहालेँ अब यतैतिरको काली मायातिरै ढल्को कि भनेर रेशमाजी धेरै लामो ग्यापपछि आउनुभयो स्टेजमा कस्तो लागिरहेछ स्टेजदेखि लिएर जजेसहरूदेखि लिएर मेरो होल फ्यामिली फ्यामिलीलाई धेरै मिस गरेको थियो अहिले चाहिँ एकदमै निकै नै भिन्न प्रस्तुतिमा हामीले यहाँहरूलाई देख्यौँ एकदमै यो सबै त्यो गएदेखिको अब मैले जाने छु भन्ने जस्तो गरेर सब भडास निकाल्न लाउनु भएको छ आज स्टेजमा होइन हामीले रेशमाजीलाई नदेखेको रूपमा देख्यौँ एनर्जी थियो एउटा रिस भन्दा पनि एउटा मैले चाहिँ के देखेँ भने नि एउटा केही गर्नु छ है भन्ने थियो हजुरको एक्सप्रेसनमा आज फेसमा पक्कै पनि यहाँले राम्रो गर्नुभयो यो होल सेटअप कोरियोग्राफी यहाँको एनर्जी स्टेप्सहरू एभ्रिथिङ त्यही लेभलमा थियो जुन लेभलमा हुनुपर्ने थियो सो अब हेर्दै जाउँ अरू पनि पर्फर्मेन्स छ तर यहाँले चाहिँ एकदमै राम्रो गर्नुभयो आज थ्याङ्क यू म्याम तिमी साँच्चीकै कालीको रूप लिएर आएको छौ थ्याङ्क यू सर काली माले कसरी नाच्छ त हामीले त देखेको छैन तर हजुरले जसरी नाचेर देखाइदिनु भयो त्यस्तै नाच्छ होला जस्तो लाग्यो मलाई काली माले थ्याङ्क यू सर थ्याङ्क यू सो मच जजेस थ्याङ्क यू सो मच रेशमा तपाईँको अस्त्र यु क्यान गो एन्ड जोइन योर फ्रेन्ड्स थ्याङ्क यू हिपहपमा छ यिनको जादु यिनको कलाले जिरिङ जिरिङ बनाउँछ सबैको आङ किनभने आउँदैछन् काठमाडौँबाट मलिन तामाङ नमस्ते मेरो नाम मलिन तामाङ हो म डान्समा एकदम प्यासनेट भएर म आज यहाँ छु मेरो एउटा आफ्नो ग्रुप छ जसको नाम चाहिँ मङ्गलय नाम हो डान्स टेबल डान्स भन्ने एउटा रियालिटी सो आएको थियो आजभन्दा 3 वर्ष अगाडि त्यहाँ मैले सबजना साथीहरूलाई भेटेर त्यहाँबाट हामी 7 जना केटाहरू सँगै काम गर्न थाल्यौँ सानसानो स्टेज प्रोग्रामहरू गर्थ्यौँ सोहरू गर्थ्यौँ एज अ ब्याक डान्सर पनि हामी धेरै नाच्यौँ होइन रिसेन्टली हाम्रो एउटा क्रुको लिडरको डेट भयो जसले गर्दा हामीलाई धेरै गाह्रो पऱ्यो सबै भगवान् एउटै हो होइन माथि अब एकजना हुनुहुन्छ होइन सबैले मान्ने उहाँलाई नै हो बुगीले गर्दा चाहिँ मैले के फिल गरेँ भन्दाखेरि जसले आँट राख्छ नि त्यसको लागि चाहिँ माथि जो हुनुहुन्छ उहाँले चाहिँ बाटो बनाइदिनु हुँदो रहेछ होइन अनि मलाई चाहिँ के ठान्छु भने बुगी चाहिँ म माथि जाने बाटो हो क्या कन्डिसनहरू सबजना राम्रो हुनुहुन्छ वाइल्ड कार्डमा होइन यो वाइल्ड कार्ड एकदम टफ हुन्छ जस्तो मलाई फिल भइरहेछ अनि कन्टेस्टेन्ट सिटहरूमा हेर्थेँ स्टेजमा हेर्थेँ जजहरूलाई हेर्थेँ त्यो हेर्दा चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि मेरो पालि चाहिँ कहिले आउँछ त कम्पिटिसन टफ छ सबले आफ्नो बेस्ट दिन्छन् म नि आफ्नो बेस्ट दिने ट्राई गर्छु केही गर्न सकिन्छ नेपालमा अब चाहिँ केही हुन्छ डान्सबाट नि हामीले केही गर्न सक्छौँ अनि बुगी चाहिँ यस्तो प्लेटफर्म हो कि जसले चाहिँ मेरो लाइफै चेन्ज गर्न सक्छ आई विल बु द स्टेज यो डान्स त सबैले गर्छ तर यो स्टेजलाई जसले आफ्नो सिंहासन सोध्छ त्यो नै स्टेजको राजा हुन्छ नमस्कार ध्यान दिएर सुन्नुस् है यो समाचार खबरदार कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ सबैको बलात्कार पैसाको हेरा फेरि यहाँ हुन थालेछ लगातार पकाधारी दुई जिब्रे एकसाथ छन् यहाँ कलाकार खल्लास चिन्ता तासको हो फर्रास एककार बादशाह होइन दुखीको भइराखेको छ तल्लास And by the way, this is my flow. Dilip sir, this is for you. Blockbuster performance. मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो रुपैयाँ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन
नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ म राजा त होइन तर सिपाही सोच्ने भुल नगर्नु होला Marketdaar opening, so let's hear it from our judges. Dilip sir. जब फुल मुन हुन्छ नि कुनै ताराहरू देखिँदैन क्या फुल मुन मात्र देखिन्छ आज मेरो लागि तपाईँ फुल मुन हुनुहुन्छ थ्याङ्क यू सो मच ब्लकबस्टर तपाईँ यहाँबाट मैले हेर्नै पाएको थिएन डाइरेक्ट तपाईँ यहाँ थ्याङ्क यू सो मच मलिनजी कहाँ हुनुहुन्थ्यो अहिलेसम्म यहीँ थियो म्याम जहिले सुट हुन्थ्यो त्यहाँ माथि बसेर हेरिरहेको हुन्थ्यो तपाईँको फर्स्ट टाइम हो यो स्टेजमा होइन तर आई डोन्ट थिङ्क मैले यस्तो पावरफुल हिपहप पर्फर्मेन्स अहिलेसम्म देखाएको छ थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच जहाँ तपाईँले हरेक वर्डलाई फिल गर्नुभयो हरेक अग्रेसन अनि फेरि यस्तो डिफिकल्ट सङ चुज गर्नुभएको थियो नि जहाँ यति धेरै फिलिङ्सहरू छ र तपाईँको मुभमेन्ट्सहरू त म त हेरै भएको थिएँ कति ठाउँमा त होइन थ्याङ्क यू सो क्लास मच पनि फेर्न बन्द भयो होला सो आजै म तपाईँलाई के भन्छु भने यु आर माई किङ अफ हिपहप भाइ मैले सुनेको तिम्रो खुट्टामा प्रब्लम छ अरे हो फिल रहेछ त्यसले गर्दा चाहिँ अहिले चाहिँ अब यो सो छ नि त त्यो भएर के गर्न मिल्दैन आफ्टर दिस सो चाहिँ म मेबी अपरेसन गरेर निकाल्छु होला त्यसलाई तर पनि तपाईँले यस्तो म्याजिक गरिदिनु भयो तपाईँले तपाईँको कोरियोग्राफरले छ नि पछाडि चाबी घुमाएर छोडिदिएको छ तपाईँलाई ल गर भनेर Malin, since it's the very first time on the stage, होइन सबैको हामीले हिडन ट्यालेन्ट्स हेरिसक्यौँ सो यहाँ एकदमै हुटिङ आइरहेछ प्लिज बोल्दाखेरि म एकदम फास्ट बोल्छु क्या अनि त्यही भएर साथीहरूलाई कस्तो लाग्छ मैले ऱ्याप हान जस्तो लाग्छ अरे क्या ल म्याम जाउँ है धेरै पछि आजसम्म चाहिँ मैले माइक यहाँ 2 शब्द बोल्न मेरो जुरे छ सायद मेरो शब्द अलि हाउडे उच्चारण गर्दा फेरि धेरै नबोल भन्थे बाउले आफू भन्दा ठुलो नेरी म एकदम अटेरी कहिले काहीँ फिस्छ मेरो दिमागको त्यो गेडी हेर फुस्किता हाल्यो दिमागले राम्रो कुरा नराम्रो भन्न थाल्यो त्यसपछि भविष्य अन्धकार जस्तो कालो यहाँ जति मेहनत गरे देख्न गाह्रो छ उज्यालो तर मनले मन अब आयो तेरो पालो भनी म भन्दै दिनहरूमा गन्दै म आसमा खासमा हिरोको एन्ट्री लासमा मेरो सपना सुनि आकाशमा घुमाउँदिने चाँदमा खतरा हानिदिन्छु डान्समा किनकि मेरो त पारा बेग्लै देख्छ हिरोको रियाक्सन नाच्न तले सबले आयो माइकल ज्याक्सन म्यामको लागि एउटा वोट ल ब्यालेरिनाको ट्याटु म्यामको लेग्समा म्याम ब्युटिफुल जुनसुकै ड्रेसमा नाम चाहिँ भन्नु पर्दाखेरि प्रियङ्का कार्की त्यो मनी मनमा गरिदिनु न पार्किङ मलिनको चाहिँ एउटा रिक्वेस्ट रहेको छ उहाँ चाहिँ हाम्रो जजेसलाई सबैजनालाई अफ गर्न चाहनुहुन्छ अरे माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ ओ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो Well, thank you so much, Malin. You can go and take a seat. Thank you. We are heading towards our Oppo break and we will be back. Till then, keep doing boogie woogie. Boo! Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. Welcome back. Here हुनुहुन्छ Oppo Selfie Expert and Leader presents Boogie Woogie, powered by मेरो TV and sponsored by Current Noodles. हाम्रो अन्तिम प्रतिस्पर्धी पर्नु भएको छ बटम 2 मा र को हुनुहुन्छ उहाँ जब हुन्छ उनको नृत्य कला सुरु वाह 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 यो त सबै जब हुन्छ उनको नृत्य कला सुरु सबैतिर बज्न थाल्छ ताली वाह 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 के को वाह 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 नि ए मेरो पाली हो आफ्नो पाली हैन ए अब आउँदैछन् बुटवलबाट साइलेन्ट किलर मनिष नेपाली बो
दिलीप सर जुन चिजको पखेटा हुन्छ नि त्यसलाई पन्छी भनिन्छ अरे क्या जो पखेटा बिना उठ्छ नि त्यसलाई डान्सर भन्छ अरे क्या र त्यो डान्सर मनिष हो थ्याङ्क यू सर थ्याङ्क यू तपाईँको एउटा आफ्नै स्टाइल छ आफ्नै पना छ तपाईँ नाच्दाखेरि यस्तो लाग्छ कि तपाईँ नाचिरहनु भएको छैन उडिरहनु भएको छ र तपाईँ सँगसँगै हामीलाई पनि उडाइरहनु भएको छ त्यति मजा आउँछ जसले जे भने पनि तपाईँ आफ्नो स्टाइलमा यो स्टाइलमा नम्बर 1 हुनुहुन्छ थ्याङ्क यू सर प्रियङ्का म्याम म त भेरी अनेस्ट एकदम स्याड भइसकेँ अब होइन टु बी भेरी अनेस्ट बिकज दुईवटा मात्रै स्पट छ अनि यस्तो अप्ठ्यारो सिचुएसन छ एन्ड everybody knows I love you Manish, you're such a good dancer. Thank you ma'am, thank you so much. यस्तो हुँदाखेरि झन् कस्तो अप्ठ्यारो हुन्छ कि सो बेसिकली आजको पर्फर्मेन्स जुन तपाईँले फ्री स्टाइल र एउटा लिक्विड पपिङलाई ब्लेन्ड गर्नुभएको छ होइन टु भेरी कम्प्लिट डिफ्रेन्ट डान्स फर्म्स एउटा इज अल अबाउट मुभमेन्ट्स फ्री फ्लोइङ फ्री स्टाइल लिक्विड पपिङ चाहिँ अब एकदमै क्रिस्प मुभमेन्ट्स भयो एकदम लट टु डु विथ यर ह्यान्ड्स होइन तपाईँले यस्तो मिठो ब्लेन्ड गरिदिनु भयो नि दुइटालाई यस्तो स्मुथ थियो कि अनि तपाईँको सिग्नेचर स्माइल त ओ माई गड म त फिदा हो तपाईँको स्माइलमा थ्याङ्क यू म्याम बिच बिचमा जुन स्माइल दिनुहुन्छ नि सो सानो सानो हरकतहरूदेखि मुभमेन्ट्सहरू उहाँले भन्नुभएको जस्तो यस्तो क्लिन थियो यस्तो क्रिस्प थियो यो प्रप्सहरू तपाईँको होल स्टेज प्रेजेन्स साँच्चै नै एकदम लागिरहेको थियो कि म एकदम सायद आई थिङ्क हेभन यस्तै हुन्छ होला मेबी आई थिङ्क थ्याङ्क यू सो मच पूनम सर एभ्रिथिङ इज ओके फाइन भेरी गुड थ्याङ्क यू सर थ्याङ्क यू सो मच जजेस मनिष के भन्नु छ या प्लिज फर्स्टमा त प्रियङ्का म्यामको लागि एउटा चिज म देखाउन चाहन्छु आजको कम्पिटिसन अब पक्कै पनि लो छैन सबै हेर्नुहुन्छ साथीहरू सब एकदम आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ लेभल छ सबको पक्कै पनि अब मनभित्र त डर छ नि त थ्याङ्क यू म के भन्न चाहन्छु भने सङ्घर्ष मेहनत र साधनाले धेरै कुरा परिवर्तन हुन्छ यो चिजलाई तपाईँहरू कमा राख्नुहोस् फुल स्टप नबनाउनुहोस् यहाँबाट जानुपर्छ गएपछि पनि तपाईँहरू जसरी झुसिल किरा पुतली बनेको थियो सङ्घर्ष मेहनत र साधनाले तपाईँहरू त्यसरी नै आफूलाई परिवर्तन गर्नुहुन्छ भने मैले पूर्ण विश्वास गरेको छु है सबैलाई अल द बेस्ट थ्याङ्क यू Time for Oppo selfie moment. So why don't we freeze these memories, guys? Come on, join us on the stage and also judges. Boogie woogie! Whoa! मेरो हातमा रिजल्ट्स आइसकेको छ र आज हाम्रो 6 जना प्रतिस्पर्धी मध्ये 2 जना को हुनुहुनेछ जसले आफ्नो स्थान जमाउनु हुनेछ टप 10 मा स्टेजमा निम्त्याउन चाहन्छु हाम्रा सम्पूर्ण 6 जना प्रतिस्पर्धीहरूलाई You guys are equally talented, equally very great dancers. तर तपाईहरु मध्ये 2 जना मात्रै बुगी बुगीको यात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ अहिले मञ्चमा अगाडि उभिन अनुरोध गर्दछु सञ्जय लामा सरू पोखरेल र त्यसैगरी रेशमा राई वेल सञ्जय टप 12 पछि तपाईको यात्रा अन्त्य भएको थियो र आज तपाईँ वाइल्ड कार्डबाट फेरि पनि आउनुभएको छ सरू सुपर 18 कन्टेस्टेन्टहरू छानिसकेपछि तपाईँ र मलिनको प्रतिभालाई हाम्रो जजेसहरूले छुट्याउनै सक्नु भएन रेशमा हाम्रो फर्स्ट एलिमिनेसनबाट तपाईँको यात्रा अन्त्य भएको थियो सो सञ्जय रेशमा एन्ड सरू तपाईहरूको बुगी बुगीको यात्रा आजबाट अन्त्य हुँदैछ आइएम भेरी सरी टु से द्याट अहिले हामीसँग मञ्चमा हुनुहुन्छ आतिश जैरो मलिन तामाङ र त्यसै गरी मनिष नेपाली
आतिश र मनिष, तपाईँहरू हिजोको पर्फर्मेन्सबाट बटम 2 मा परेर आज आफ्नो प्रस्तुति दिनुभएको थियो यस मञ्चमा। र त्यसै गरी मलिन हाम्रो वाइल्ड कार्डबाट एन्ट्री हुनुभएको कन्टेस्टेन्ट र तपाईँको आज पर्फर्मेन्सको स्ट्यान्डिङ ओभेसन पाएको छ। आज तपाईँहरू मध्येबाट एकजनाको यात्रा यहीँ अन्त्य हुँदैछ। एकैछिन है, बिफोर यु अनाउन्स द नेम्स, जो आज हामीसँग अगाडि बढ्नु हुँदैन नि, तपाईँ 3 मध्ये उहाँ र 19-20 को पनि फरक थिएन, टु बी भेरी अनेस्ट। र एकदमै गाह्रो एकदमै मुटुमा ढुङ्गा राखेर डिसिजन लिनु पर्यो हो हामीले पनि, होइन? तपाईँहरू सेम लेभलको डान्सर्स हो, एन्ड देयर आर सो मेनी ब्युटिफुल अपर्च्युनिटिज फर यु आउट देयर, होइन? सो त्यसलाई एक्सप्लोर गर्नुहोस्, एन्ड अभियसली यु विल नेभर बी फरगटन। सो एकदम मन स्ट्रङ गर्नु, एन्ड दिस इज नट द एन्ड। थ्याङ्क यू सो मच म्याम। र अब म नाम लिन गइरहेको छु र उहाँको बुगी वुगीको यात्रा आजबाट अन्त्य हुँदैछ र उहाँको नाम रहेको छ मनिष नेपाली। द्याट मिन्स आतिश जैरो एन्ड मलिन तामाङ, you guys are safe to be joining our top 10 contestants. So finally we have our top 10. Robin Bhujel, Saroz Muktan, Sagar Magar, Subham Bhujel, Malin Tamang, Srishti Maharjan, Atish Jairo, Pragati Pun, Pratishta Paurel र Kavita Nepali. Boogie Woogie को पहिलो top 10. Come on guys. So next episode बाट हाम्रो voting round start हुँदैछ र जजेसको मार्किङ र त्यसै गरी तपाईहरुको अमूल्य भोटबाट 50-50 मार्किङ भएर तपाईहरुको मनपर्ने कन्टेस्टेन्टहरु निरन्तर अगाडि बढ्नु हुनेछ। तपाईहरु हेर्दै हुनुहुन्थ्यो ओपो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी, पावर्ड बाइ मेरो टिभी एन्ड स्पोन्सर्ड बाइ करेन्ट नुडल्स। र हामीहरु दुवैजना बिदा माग्न चाहन्छौं। टिल देन कीप डुइङ बुगी वुगी बो। It's an AP1 presentation.